तिमीहरू कतिजना जति हुन्छौ? हेलो, सुनिरहेछ? हेलो, सुनिरहेछ? खै त सुनिरहेछ? हजुर हजुर सर सुनिरहेछ। ओके, तिमीहरू कतिजना हुन्छ भन्दा? यति हो? 9 जना हो कि एकछिन वेट गर्नु साथ? एकछिन वेट गर्दा होला। अलि अरु साथीहरू पनि छन् आउने? आउँदैछन् सर। ए यति नै हो? ओके, ल ल हामी जति छ त्यति स्टार्ट गरौँ है त। ल सुरुमा हेरौँ हामी चाहिँ के भन्छ के पढ्ने सुरुमा है। अब पास हुनको लागि मेरो ब्याक एक्जाम कति गते छ? 10 गते हो? 10 गते हो एक्जाम? हजुर सर। ल ओके है, 10 गतेको लागि हामी पास हुनको लागि स्पेसली पढ्छौँ र यस्तो टपिकहरू कभर गर्छौँ जुन चाहिँ स्योर एक्जाममा सोध्ने खालको टपिक है। स्योर न्युमेरिकल यही न्युमेरिकल सोध्ने भन्ने त हुँदैन एप्लाइड मेकानिक्समा, कुनै पनि सब्जेक्टमा त्यस्तो हुँदैन आउट क्वेसन त। तर के चाहिँ हुन्छ भने सिलेबसले हामीलाई के गाइड गरेको छ भने कुनै च्याप्टरबाट चाहिँ सोध्नै पर्ने खालको सिलेबस छ है। भनेको त्यो च्याप्टर चाहिँ मजाले पढ्नु पर्यो। यस्ता च्याप्टर छन् जुन च्याप्टरहरूबाट चाहिँ सधैँ क्वेसन आउँछ र त्यही प्याटर्नको क्वेसन आउँछ। त्यस्तो च्याप्टरहरू छन् जस्तो कुनै च्याप्टरबाट चाहिँ नट स्योर कि सेम टाइपको क्वेसन आउँछ भन्ने स्योर छैन। जस्तो च्याप्टर 2, 3 यो च्याप्टरहरूबाट चाहिँ आउट खालको क्वेसन आउँछ, अलिकति कन्सेप्चुअल खालको क्वेसन आउँछ। ठ्याक्कै तिमीले जस्तो प्र्याक्टिस गर्यो जस्तो पढ्यो त्यस्तै खालको त्यही प्याटर्नको क्वेसनहरू चाहिँ आउँदैन। त्यही भएर यो च्याप्टर 2, 3 लाई त्यति धेरै तिमीहरूले केही पनि गर्न सक्दैन कन्ट्रोलको लागि। यो चाहिँ हाम्रो कन्सेप्टमै भर पर्छ र धेरै थ्रु आउट द प्र्याक्टिसमा भर पर्छ। त्यही भएर धेरै प्र्याक्टिस गर्यो भने चाहिँ यिनीहरू पनि कन्ट्रोलमा हुन्छ, नो प्रब्लम। अफकोर्स इजी क्वेसन चाहिँ हुन्छ, तर फर्स्टमा अब तिमीहरूलाई ब्याकको लागि पास हुनको लागि चाहिँ प्रायोरिटाइज गर्नुपर्छ। कसरी प्रायोरिटाइज गर्ने भने सुरुमा जुन च्याप्टरबाट चाहिँ स्योर क्वेसन आउँछ र जस्तो खालको प्याटर्नको यस्तै खालको प्याटर्नको क्वेसन आउँछ भन्ने त्यो क्वेसन्सहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु पर्यो। त्यसलाई चाहिँ धेरै टाइम दिनु पर्यो, किनभने त्यस्तो खालको क्वेसन चाहिँ डेफिनेटली सोध्छ र सधैँ सोध्छ त्यो क्वेसन। त्यस्तो खालको क्वेसनलाई धेरै टाइम दिनु पर्यो। अनि त्यसपछि थ्योरी सबै कभर गर्नु पर्यो। अनि त्यसपछि एउटा बिस्तारै बिस्तारै अरूलाई सर्फेसली टाइम दिँदै दिँदै जानु पर्यो। त्यही भएर फर्स्टमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरूबाट इम्पोर्टेन्ट टाइप अफ न्युमेरिकल नै हेर्ने हो है। त्यो हेर्दाखेरि चाहिँ
सिधै हामी च्याप्टर 4 मा आउँछौँ। च्याप्टर 4 भनेको सेन्टर अफ ग्राभिटी, सेन्ट्रोइड र मोमेन्ट अफ इनर्सिया। यो सजिलो च्याप्टर भए पनि स्पेशली यसमा दुई किसिमको चाहिँ हामीलाई न्युमेरिकल सोध्छ। दुईटा मध्ये एउटा सोध्छ सधैँ सोध्छ र च्याप्टरको वेटेज पनि धेरै छ, 12 मार्क्ससम्म सोध्छ है। दुई किसिमको क्वेसन भनेको एउटा इन्टिग्रेसन गरेर, इन्टिग्रेसन मेथडले जुन धेरैले बिगार्छन् हैन। अर्को चाहिँ हाम्रो कम्बिनेसन अफ फिगर जुन धेरैलाई सजिलो लाग्छ। त्यो दुईटा क्वेसन चाहिँ धेरै पनि पर्दैन। इन्टिग्रेसनवाला 2वटा 3वटा क्वेसन प्र्याक्टिस गर्नुपर्छ, डिफ्रेन्ट भेरिएन्ट्सवाला। स्पेसली त्यहाँ एरिया डिए लिने हामी गर्छौँ। यहाँ एउटा इक्जाम्पल गर्दै हेर्छौँ। हामी डाइरेक्ट न्युमेरिकल गर्छौँ है, ब्याकको लागि हो, त्यही भएर डाइरेक्ट न्युमेरिकल गर्छौँ। त्यसको एजम्सन के हो भने तिमीहरूलाई फर्मुलाहरू पनि आउँछ र जुन न्युमेरिकलमा हामीलाई जे फर्मुला चाहिन्छ त्यो म भन्दै पनि जान्छु र तिमीहरूसँग अगाडि बुक पनि छ र तिमीहरूले एकचोटि पढिसकेको छौ भन्ने मैले एजम पनि गरेको है र पढि पनि सकेको छु। र साथमा क्यालकुलेटर पनि राख। हामी यो ब्याकको लागि जुन क्लास हुन्छ त्यसमा हामी न्युमेरिकल नै पढ्ने हो, हामी थ्योरी पढ्दैनौँ है। थ्योरी तिमीहरूले आफैले पढ्न सक्छौ। अब सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइड र मोमेन्ट अफ इनर्सिया दुई किसिमको। एउटा इन्टिग्रेसन, स्मार्टली पढ्नु पर्यो पास हुनलाई। एउटा इन्टिग्रेसन टाइप, अर्को चाहिँ कम्बिनेसन अफ फिगर टाइप। इन्टिग्रेसन टाइपमा 2-3टा न्युमेरिकल प्र्याक्टिस गर्नुपर्छ, तिमीहरूले बुझेर प्र्याक्टिस गर्नु पर्यो। त्यसमा नि के फोकस गर्नु पर्यो, सबै न्युमेरिकल एन्सरै निकाल्न सम्म गर्नलाई धेरै टाइम लाग्छ होला। 2-3टा न्युमेरिकल एन्सर निकाल्नेसम्म प्रोसेस गर्ने। अब टाइम म्यानेज गर्नु पर्यो नि त। अरू टाइम चाहिँ के दिने भने त्यो इन्टिग्रेसन जुन डिए निकाल्ने छ नि, डिए कसरी निकालिरहेको छ भनेर सबै क्वेसन्सहरू चाहिँ हेर्ने, कसरी डिए निकाल्ने भनेर। त्यो डिएको स्ट्रिप चुज गरेर डिएको इक्वेसन मात्रै बनाउन जाने भने सबै त्यो इन्टिग्रेसन गर्ने मात्रै हो, सबै सल्भ हुन्छ। त्यही भएर पढ्दाखेरि यो च्याप्टर पढ्दा के गर्ने, 2टामा क्याटेगोराइज गर्ने। एउटा इन्टिग्रेसन मेथड हेर्ने, 2-3वटा इक्जाम्पल हेर्ने, फुल गर्ने न्युमेरिकल। कम्बिनेसन अफ फिगरको 2-3वटा इक्जाम्पल फुल गर्ने। अनि इन्टिग्रेसन मेथडको चाहिँ त्यो डिए भन्ने स्ट्रिप कसरी लिइरहेछ भनेर चाहिँ धेरैवटा क्वेसनको हेर्ने, ताकि त्यो एक्जाममा अलिकति फरक खालको क्वेसन आयो भने नि स्ट्रिप लिन चाहिँ कन्फ्युजन होस्। यो च्याप्टरमा पढ्ने कुरा त्यति हो हैन। अनि अर्को एकदम इम्पोर्टेन्ट च्याप्टर मैले पहिलादेखि नै भनिरहेको हो, एनालाइसिस अफ प्लेन के भन्छ फ्रेम, बिम्स एन्ड फ्रेम। यो च्याप्टर चाहिँ मैले पहिला पनि भनेको तिमीहरूलाई चाहे रेगुलरमा होस्, ब्याकमा होस्, अब स्ट्रक्चर 1मा होस्, पछि स्ट्रक्चर 2मा होस्, स्ट्रक्चर सबैमा इम्पोर्टेन्ट र भेरी इम्पोर्टेन्ट। यो एप्लाइड मेकानिक्स चाहिँ सबभन्दा धेरै मार्क्स क्यारी गर्ने यही हो। यो त पढ्नै पर्यो, यो त जान्नै पर्यो है। अब यसको कस्तो खालको क्वेसन गर्ने त भन्दाखेरि, आउँदैन केही बुझिँदैन, हामी यहाँ गर्छौँ, आउँदैन केही पनि बुझिँदैन, जसलाई छ नल छ त्यसले चाहिँ सजिलो खालको प्र्याक्टिस गर्ने, सजिलो खालको प्र्याक्टिस गर्ने, ताकि सजिलो प्र्याक्टिस गर्दाखेरि तिमीहरूले 50% जो गाह्रो क्वेसन आयो भने 50%सम्म चाहिँ मिलाउँछौ। 50% भनेको 15 मार्क्स छ भने 6 मार्क्स, 7 मार्क्स, 8 मार्क्ससम्म ल्याउन सक्ने चाहिँ मिलाउँछौ। भनेको रियाक्सन क्यालकुलेट गर्छौ, केही मेम्बरहरूको इक्वेसन्सहरू बनाएर सिम्पल एक्जियल फोर्ससम्म बनाउन जान्दछौ। धेरै भए बेन्डिङ मोमेन्ट र सेयर फोर्स बिगार्लौ भनेको त्यतिसम्म गऱ्यो भने 6-7 नम्बर आउँछ, केही नै नआउनेलाई। तर म चाहिँ त्यो रेकमेन्ड गर्दैन। यो च्याप्टर चाहिँ मजाले टाइम दिएर पढ्नु पर्यो, मजाले टाइम दिएर। किनभने अब आउने स्ट्रक्चर 2 पनि सेम हो, वेटेज 16 मार्क्सकै हो वेटेज। र यो च्याप्टर मस्ट हो। च्याप्टर 6 चाहिँ स्किप गर्न पाइँदैन। यो च्याप्टर एउटा मात्रै स्किप गर्यो भने तिमीहरूको फेल हुने चान्स धेरै हुन्छ। किनभने यो च्याप्टर चाहिँ अरू च्याप्टर जस्तो होइन कि अलिकति बिगारेर पनि 0 आउन सक्छ यसमा न्युमेरिकल। यसमा चाहिँ एटेम्प गरेको मार्क्स आउँछ। एटेम्प गरेको भनेको जे पाइदै लेखेको त होइन, अफकोर्स रियाक्सन मिलाउँदै कतिसम्म मिलाउँदै जान्छौ। पछि तिम्रो बेन्डिङ मोमेन्ट डायग्राम, सेयर फोर्स डायग्राम नमिले पनि अगाडिको केही जति मिल्छ त्योसम्मको मार्क्स आउँछ। त्यही भएर च्याप्टर 6 चाहिँ मजाले पढ्नु पर्यो है। एटलिस्ट केही बुझिँदैन भने पनि, केही आएन भने पनि, टाइम पुगेन भने पनि सजिलो क्वेसन चाहिँ गर्नै पर्यो च्याप्टर 2 को। अनि एउटा यसपालि सिभिलमा चाहिँ फ्रेम नसोधेर बिम सोधेको थियो। त्यही भएर बिमको पनि फ्रेम जान्ने मान्छेलाई त बिम सजिलो हुन्छ, सजिलो क्वेसन सोधेको बिमको। त्यही पनि कहिलेकाहीँ चाहिँ बिम एउटै प्र्याक्टिस गरेको छैन भने के हुन्छ भन्दा बिम सोध्यो भनेर नर्भस हुन्छ अनि गर्न फेरि आउँदैन। त्यही भएर बिमको एटलिस्ट एउटा 2टा चाहिँ क्वेसन हेर्ने, किनभने यसपालि सिभिलमा पनि बिम सोधेको थियो हैन। च्याप्टर 6 पढ्ने कुरा। अर्को च्याप्टर 7 यहाँको सबैभन्दा सजिलो च्याप्टर, च्याप्टर 7। यसमा मात्र 2टा न्युमेरिकल छ प्लेन प्रोसेसको। एउटा जोइन्ट मेथड, एउटा मात्रै न्युमेरिकल गरे पुग्छ, राम्ररी गर्ने। एउटा न्युमेरिकल जोइन्ट मेथड, एउटा न्युमेरिकल सेक्सन मेथड जानिन्छ है। अब न्युमेरिकल मात्रै पनि तिमीहरूले गर्यो भने हेर मार्क्स डिस्ट्रिब्युसन यहाँ। च्याप्टर 4 मोमेन्ट अफ इनर्सियाको 12 मार्क्स सोध्नुपर्छ। च्याप्टर 6 को 13 मार्क्स सोध्नुपर्छ र च्याप्टर 7 को 8 मार्क्स है। यो तीनटै जोड्दाखेरि हाम्रो पास मार्क्स हुन्छ लगभग। हेर त, यो 3टा मिलायो मात्रै भनेको 3टा च्याप्टर मजाले पढेको छ, मिलायो भने नि पास हुन्छ भन्नु खोजेको। तर अब नमिल्न सक्छ, केही
बिचमा मिस्टेक हुनसक्छ। त्यसको लागि के गर्नु पर्यो, यदि 3टा च्याप्टर मजाले पढिसकेपछि अब टाइम केमा दिनु पर्यो भन्दा सबै च्याप्टरको थ्योरीमा दिनु पर्यो। एटलिस्ट 10 मार्क्स थ्योरी सोध्छ। कहिलेकाहीँ तिमीहरूको लक भयो र अलिकति न्युमेरिकल कम आयो या सिम्पल खालको न्युमेरिकल या कुनै गाह्रो न्युमेरिकल आयो भने 15 मार्क्ससम्म, कहिले त 20 मार्क्स पनि सोध्न सक्छ हैन। तर 20 मार्क्स चाहिँ एक्सपेक्ट नगर्न थ्योरीको, मिनिमम 10 मार्क्स भन्नु। अब त्यति पढ्ने, त्यसपछिको पढाइ भनेको तिमीहरूको त्यसमा हुनुपर्छ हैन। यतिसम्म पढ्यो भने नि पास हुन्छौ, मजाले पास हुन्छौ। अनि त्यसपछि अब त्यो पनि तिमीहरूले भ्यायो भने अनि अब यो डाइनामिक्सको पार्ट त छँदैछ। डाइनामिक्सको पार्टको सजिलो क्वेसन, अनि त्यसपछि एउटा यो स्ट्याटिक्सको पार्टहरूको सजिलो क्वेसन, ताकि एक्जाममा सजिलो क्वेसन आयो भने चाहिँ ठ्याक्कै मिलाउन सकिन्छ। गाह्रो क्वेसन आयो भने केही पार्टसम्म गर्न सकिन्छ। जस्तो क्रस प्रोडक्ट, डट प्रोडक्ट गर्न त जान्नु पर्यो एउटा दुईटा, अनि रेन्जको एउटा स्टेप मात्रै जान्यो भने, फर्मुला मात्रै जान्यो भने सल्भ हुन्छ। यस्तो सिम्पल खालको क्वेसन्सहरू चाहिँ यसबाट सल्भ गर्नु पर्यो। ठिक छ। यसरी पढ्यो भने चाहिँ पास हुन्छौ। कसरी पढ्यो भने चाहिँ फेल हुन्छ भने सबै पढ्ने तर सर्फेसली पढ्ने, त्यसरी चाहिँ पासै हुन्न। सबै पढ्यो भने पास हुन्न, प्राइभेटमा गाह्रो हुन्छ। तिमीहरूले जति पढ्छ त्यो चाहिँ राम्ररी कमान्डिङ तरिकाले पढ्नु पर्यो, ताकि एक्जाममा मजाले मिलाउन सक्यो है। त्यही भएर सजिलो प्रायः तिमीहरूले मिस्टेक के गर्छौ भने गाह्रोलाई धेरै टाइम दिने, अनि एक्जाममा गाह्रो पनि नमिलाउने, सजिलोलाई सजिलो छ भनेर टाइम नदिने, अनि सजिलो पनि नमिलाउने। त्यस्तो मिस्टेक चाहिँ नगर्नु अब ब्याकमा हैन। ल अब हामी सुरु गर्छौँ। हामी च्याप्टर चाहिँ 3वटा च्याप्टर चाहिँ एटलिस्ट कभर गर्छौँ। हामी 3वटा च्याप्टरको न्युमेरिकल, इम्पोर्टेन्ट न्युमेरिकल कभर गर्छौँ। अनि त्यसपछिबाट बिस्तारै जति टाइम हुन्छ अरू डिस्कस, इम्पोर्टेन्ट थ्योरीहरू म तिमीहरूलाई भन्नुलाई यो पढ्ने भनेर, त्यो अनुसार हामी अगाडि बढ्छौँ। ठिक छ? ओके, हुन्छ सर। ठिक छ है। ल है त, हामी मोमेन्ट अफ इनर्सियाबाट सुरु गर्छौँ। हामी डाइरेक्ट न्युमेरिकलमा इन्ट्री गर्छौँ है। डाइरेक्ट न्युमेरिकलहरू नै गर्छौँ। हामीसँग सबै थ्योरीहरू डिस्कस गर्ने टाइम छैन हैन। हामी न्युमेरिकलहरू नै गर्छौँ। सेन्ट्रोइड एन्ड मोमेन्ट अफ इनर्सिया दुईटा, जुन टपिक भन्यो भने सेन्ट्रोइड भन्यो पनि मोमेन्ट अफ इनर्सिया भन्यो पनि गर्ने प्रोसेस चाहिँ एउटै हो। यो दुईटामा के थाहा पाउनु पर्यो, फर्स्टमा तिमीहरूलाई के, यो च्याप्टरको इन्ट्री गर्नु अगाडि या न्युमेरिकल अगाडि के थाहा पाउनु पर्यो भने हाम्रो सेन्ट्रोइड एन्ड मोमेन्ट अफ इनर्सियाको एन्ड एमओआईको फर्मुलाज। एउटा भनेको इन्टिग्रेसनको फर्ममा एक्स बार भनेको के हुन्छ, 1/a इन्टिग्रेसन एक्स डिए हुन्छ होला। अनि वाइ बार भनेको के हुन्छ, 1/a इन्टिग्रेसन वाइ डिए। यो थाहा हुनु पर्यो सेन्ट्रोइड निकाल्ने। मोमेन्ट अफ इनर्सिया निकाल्ने भन त कुनै एकजनाले, आइएक्सएक्स कति हुन्छ, मोमेन्ट अफ इनर्सिया चाहिँ भनिदेऊ त। अन्त इन्टिग्रेसनको फर्ममा भन त। हेलो, बिर्स्यो आउँदैन? इन्टिग्रेसन के हो? इन्टिग्रेसन वाइ स्क्वायर आइएक्सएक्स छ भने चाहिँ के हुन्छ, वाइ स्क्वायर डिए है। यो चाहिँ थाहा हुनु पर्यो। अनि त्यसबाट आइवाइवाई भनेको के हो, इन्टिग्रेसन वाइ छ भने चाहिँ सरी एक्स स्क्वायर डिए। ल इन्टिग्रेसनको लागि यति फर्मुला थाहा हुनु पर्यो, इन्टिग्रेसन मेथडको लागि यति थाहा हुनु पर्यो। अरू यो एक्स डिएहरू भनेको चाहिँ हामीले स्ट्रिप चुज गरेर गर्छौँ हैन। अर्को भनेको हाम्रो कम्बिनेसन अफ फिगर। कम्बिनेसन अफ फिगरमा चाहिँ अब तिमीहरूसँग बुक छ, त्यहाँ टेबल पनि छ। ट्रायंगलको सेन्ट्रोइड कहाँ हुन्छ, रेक्टेङ्गलको सेन्ट्रोइड कहाँ हुन्छ, सर्कलको सेन्ट्रोइड कहाँ हुन्छ, सेमी सर्कलको सेन्ट्रोइड कहाँ हुन्छ, क्वार्टर सर्कलको सेन्ट्रोइड, प्रत्येकको मोमेन्ट अफ इनर्सिया ट्रायंगलको कति हुन्छ, रेक्टेङ्गलको BD³/12, ट्रायंगलको BH³/36। यो चाहिँ याद हुनु पर्यो है। यो चाहिँ बेसिक भयो, यति चाहिँ याद हुनु पर्यो। यो सबै किताबमा छ, सबै मेटेरियलमा छ। ठिक छ। यो कुरालाई युज गरेर हामीले न्युमेरिकल सल्भ गर्ने हो। ठिक छ। ल अब एउटा क्वेसनबाटै गरौँ। हाम्रो सोधेको क्वेसनबाटै गरौँ न त, पास्ट क्वेसन है। इन्टिग्रेसन मेथडको एउटा फिगर बनाऊ। यो फेमस क्वेसन हो, 2-3 चोटि सोधेको छ एक्जाममा। गर्नु पर्यो है सँगसँगै। यो हाम्रो बी भयो, यो हाम्रो ए भयो।
y इक्वल्स टु kx माइनस a स्क्वायर हाम्रो दिएको छ है, यो y एक्सिस भयो, यो x एक्सिस भयो। हाम्रो इक्वेसन चाहिँ y इक्वल्स टु k इन्टु x भयो। यसमा चाहिँ फाइन्ड cg, प्रायः cg नै सोध्ने हो। cg सोधे पनि हाम्रो मोमेन्ट अफ इनर्सिया सोधे पनि त्यही हामीले स्ट्रिप चुज गर्न जान्यौँ भने इन्टिग्रेसन गर्ने मात्रै हो। फाइन्ड cg है, cg सुरुमा थाहा पाऊ अनि त्यसपछिबाट मोमेन्ट अफ इनर्सिया पनि गरौँ हामी। फाइन्ड cg, cg भन्ने बित्तिकै अब यो यसरी देख्ने बित्तिकै के गर्नु पर्यो, यो त इन्टिग्रेसन मेथड सोधेको रहेछ, इन्टिग्रेसन गर्न पर्ने रहेछ भन्ने थाहा हुन्छ। इन्टिग्रेसन गर्नको लागि के चाहिन्छ भन्दाखेरि हामीलाई इक्वेसन चाहिन्छ। इक्वेसनको फर्ममा दियो भने इन्टिग्रेसन मेथड सोधेको रहेछ भन्ने थाहा हुन्छ। के भन्छ, कम्बाइन्ड फिगरको फर्ममा रेक्टेङ्गल, ट्रायङ्गल, सर्कलहरू यस्तो कम्बिनेसन दियो भने चाहिँ तिनीहरूको मोमेन्ट अफ इनर्सिया सेन्ट्रोइड त अलरेडी नोन हुन्छ। त्यही भएर कम्बिनेसन फिगर सोध्यो भने चाहिँ कम्बिनेसन सोधेको रहेछ, इन्टिग्रेसन गर्ने होइन यसमा भन्ने थाहा हुन्छ। इन्टिग्रेसनको क्वेसनमा चाहिँ यसरी हाम्रो इक्वेसन नै दिएको हुन्छ। ठिक छ, यो इक्वेसन दिएको छ, यहाँसम्म यति ए छ भनेको छ, यहाँसम्म चाहिँ बी छ भनेर भनेको छ। अब यसको चाहिँ यो सेडेड पोर्सनको है, यो सेडेड पोर्सनको के थाहा पाउनु पर्यो भन्दा cg सेन्ट्रोइड कहाँ हुन्छ भनेर थाहा पाउनु पर्यो। यो रेगुलर फिगर भएको चाहिँ हामीलाई थाहा थियो, फर्मुला इन टर्म्स अफ फर्मुला, यो रेगुलर फिगर होइन, त्यही भएर यसको थाहा हुनु पर्यो। तर हामीलाई के छ, फर्मुला छ, एक्स बार थाहा पाउनु पर्यो भने यो फर्मुला, वाइ बार थाहा पाउनु पर्यो भने यो फर्मुला हो है। ल यो फर्मुला के छ, इन टर्म्स अफ इन्टिग्रेसन छ। एक्स बार भनेको 1/a x dA छ, यो फर्मुला 1/a x dA। ठिक छ, ल अब 1/a छ अनि xd छ भने सुरुमा एरिया थाहा पाउनु पर्यो, टोटल एरिया थाहा पाउनु पर्यो हैन। अनि त्यसपछि एउटा अर्को गरौँ, फर्स्ट स्टेप हामीले के गर्नु भने एरिया थाहा पाउँ है, टोटल एरिया थाहा पाउँ, यसको कति हुँदो रहेछ त एरिया भनेर थाहा पाउँ। यसको एरिया त हाम्रो रेक्टेङ्गलहरू भएको भए l इन्टु बी स्क्वायर सर्कलको पो थाहा हुन्थ्यो। अब यसको त थाहा छैन हामीलाई कति हुन्छ एरिया एक्ज्याक्ट भनेर। यो एरिया पनि के गरेर थाहा हुनुपर्छ भन्दा इन्टिग्रेसन गरेर थाहा हुनुपर्छ। त्यो म्याथमा पनि पढेको छ, एप्लाइडमा पनि त्यही नै गर्ने हो हामीले प्रोसेस। फर्स्टमा हामीले एरिया थाहा पाउनु पर्यो। एरिया थाहा पाउन के गर्नु पर्यो भन्दाखेरि अब यसको रेगुलर फिगर नभएपछि एउटा स्ट्रिप लिनु पर्यो, स्ट्रिपलाई चाहिँ इन्टिग्रेसन गर्नु पर्यो। ठिक छ, स्ट्रिप अब मैले पहिला पढाउने बेला भनेको थिएँ यो दुईटा स्ट्रिप लिन सकिन्छ। यसरी भर्टिकल स्ट्रिप हेर है, यो अलि मजाले बुझेन भने मजाले सोधा, यही हो। यसको के हो भने जस्तो क्वेसन सोध्यो भने फन्डा यही हो, यही बिग्रिन्छ। अब तिमीहरूलाई म्याथै आउँदैन, इन्टिग्रेसन नै गर्न आउँदैन भने त अब जानी बिग्रिन सक्यो। तर मेन बिग्रिने भनेको चाहिँ यही स्ट्रिप लिनलाई हो है। के लिनु पर्यो, अब यसको रेगुलर एरिया थाहा छैन भने हामीलाई यो स्ट्रिप लिएर के गर्ने हो भन्दा यो स्ट्रिपलाई यहाँदेखि यहाँसम्म चलाउने हो। यो स्ट्रिपलाई यता यहाँसम्म इन्क्रिज गर्ने अनि यता चाहिँ यहाँसम्म इन्क्रिज गर्यो भने यसको कभरको जुन छ यो एरिया, यो एरिया छ सबै कभर गर्छ। आइदर यसरी गर्न सक्यो, अर यो भर्टिकल स्ट्रिप म लिन्न, होरिजेन्टल स्ट्रिप लिन्छु भन्यो भने तलदेखि माथिसम्म चलाएर यसलाई यहाँदेखि यहाँसम्म इन्क्रिज गर्ने, यसलाई यहाँदेखि यहाँसम्म इन्क्रिज गर्यो भने त्यसरी पनि एरिया आउँछ भने चाहिँ हामीसँग स्ट्रिप लिँदाखेरि दुईटा अप्सन्स हुन्छ, एउटा भर्टिकल स्ट्रिप, एउटा होरिजेन्टल स्ट्रिप हैन। दुईटै स्ट्रिप जुन पनि लिन सकिन्छ हैन, दुईटै स्ट्रिप लिन सकिन्छ। राम्रो स्ट्रङ कन्सेप्ट छ भने, छैन भने म तरिका सिकाउँछु, यस्तो हुँदाखेरि यो लिनु, नत्र यस्तो कन्डिसनमा यो लिनु भनेर म भन्नुला। तर एरिया निकाल्न चाहिँ जुन स्ट्रिप लिँदा पनि हुन्छ, तिमीहरूलाई जुन स्ट्रिप लिएर सजिलो हुन्छ त्यही स्ट्रिप लिऊ है। म दुईटैको इक्वेसन चाहिँ लेखिदिन्छु, एउटा चाहिँ म गर्छु। ठिक छ, ल कतिको तिमीहरूले सम्झेको छौ भन त, एकजनाले ट्राई गरेरै आउने हो। त्यो गल्ती भयो भने केही हुँदैन, गल्ती सिक्न त आएको नि यहाँ। भन त ल एकजनाले यो भर्टिकल स्ट्रिप लिएर के हुन्छ होला। इक्वेसन चाहिँ हाम्रो y इक्वल्स टु kx माइनस a स्क्वायर। भन त एकजनाले। एरिया भनेको इन्टिग्रेसन dA हो। ल अब यो dA भन्नु पर्यो। dA भनेको मैले भर्टिकल स्ट्रिप लिएँ भने यो भर्टिकल स्ट्रिपको एरिया। भन त y dx लिने हो। ल गुड है, y dx लिने हो। तिमीले के लियो भन्दाखेरि भर्टिकल स्ट्रिप लियो। भर्टिकल स्ट्रिप लिँदाखेरि त यसको हेर, यो भर्टिकल स्ट्रिप भन्ने कस्तो खालको हुन्छ, यसलाई सेपरेटली लिए भने हाम्रो यसको फर्म भने यस्तो खालको होला। यसलाई चाहिँ हामी यसलाई नेग्लेक्ट गर्छौँ। यसलाई हामी रेक्टेङ्गल हो यो भनेर मान्छौँ। यो रेक्टेङ्गल हो, रेक्टेङ्गलको एरिया निकाल्नु पर्यो। भर्टिकल स्ट्रिपको रेक्टेङ्गलको एरिया भनेको यो थिकनेस इन्टु यसको लेन्थ। यो थिकनेस त अफकोर्स भर्टिकल भएपछि यो त dx हुनु पर्यो, स्ट्रिप त सानो छ, dx हुनु पर्यो। dx एउटा डाइमेन्सन भयो। अनि यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो के हुनु पर्यो, लेन्थ हुनु पर्यो। लेन्थ भनेको के हो त भन्दा यो पोइन्टदेखि प्रत्येक यो कर्भको प्रत्येक पोइन्टले के जनाउँछ भन्दा यो पोइन्ट
ले के जनाउँछ xy जनाउँछ यो पोइन्टले xy भनेको यहाँदेखि यहाँसम्म चाहिँ x हुँदो रहेछ यहाँदेखि यहाँसम्म चाहिँ y हुँदो रहेछ भन्ने हो त्यही भएर यो स्ट्रिपको हामीले यो dx हो भने यहाँसम्म के हुने भयो y हुने भयो त्यही भएर इन्टिग्रेसन y dx भयो बुझिन्छ कुरा बुझिन्छ है अब यहाँ dx भइसक्यो त यो y ले इन्टिग्रेबल हुँदैन यो त्यही भएर y लाई x को टर्ममा कन्भर्ट गर्नु पर्यो हामीलाई छ यहाँ रेफरेन्स दिएको भनेपछि इन्टिग्रेसन k into x minus a को होल स्क्वायर dx सकिन्छ यो बुझ्यो है यो यहाँ सब्स्टिट्युट गरेको अब इन्टिग्रेसन गर्नु पर्यो ल अब इन्टिग्रेसन गरेर भन्न त मलाई यसको इन्टिग्रेसन कति हुन्छ कस्तो भर्खर म्याथ क्लास पढेको भन त के अगाडि कन्स्ट्यान्ट हो अगाडि राखेँ मैले अनि हामीले इन्टिग्रेसन चाहिँ कहाँदेखि कहाँ गर्नु पर्यो भर्टिकल स्ट्रिप लिइरहेको छ भने कहाँदेखि कहाँ गर्नु पर्यो यो भर्टिकल स्ट्रिप कहाँदेखि कहाँसम्म यो भर्टिकल स्ट्रिप भनेको यसरी यसरी यसरीदेखि कहाँ यहाँदेखि यहाँसम्म जान सक्छ भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म जान सक्छ है यो ओरिजिनदेखि यो पोइन्टसम्म देखिरहेछ है यहाँ मैले डट गरेको यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको यो पोइन्ट हाम्रो ओरिजिन हो ओरिजिन भनेको 0 भयो 0 देखि इन्क्रिज हुँदै हुँदै कहाँसम्म जान सक्यो कहाँसम्म जान सक्यो भर्टिकल लिँदा कहाँसम्म जान सक्यो मामा 0 देखि खै त थाहा छैन पासाङ भाइ भन त कतिदेखि कति हुन्छ लिमिट यसको 0 to a होला सर 0 to a भन्नु नि त नि हो नि हेर आइरहेको पनि अनि नभनिकन बसेको ल ठिक छ 0 to a हुनु पर्यो अब भर्टिकल लिइदिएको थियो भने हाम्रो अर्कै हुन्थ्यो 0 to b हुन्थ्यो किनभने भर्टिकल त यो यहाँ dy छ dy भने कहाँदेखि कहाँसम्म जान्छ यहाँ 0 देखि यहाँ b सम्म जान सक्छ ठिक छ 0 to a गरेर इन्टिग्रेसन गर्नु पर्यो ल अब यसको इन्टिग्रेसन कति हुन्छ x माइनस इन्टिग्रेसन x माइनस a होल स्क्वायरको इन्टिग्रेसन गरे जस्तो भयो dx यहाँ चाहिँ कति हुन्छ यसलाई ब्राकेट खोलेर गर्दा नि हुन्छ डाइरेक्ट गर्दा नि हुन्छ तिमीहरूको चोइस हो ब्राकेट खोलेर सजिलो हुन्छ ब्राकेट खोलेर सजिलो हुन्छ नि ब्राकेट खोलेर गर नत्र यसको डाइरेक्ट x माइनस a होल क्युब बाई 3 गर्दा गरेर होल क्युबलाई चाहिँ ब्राकेट खोल्दा नि हुन्छ a माइनस b को होल क्युबको फर्मुला थाहा छैन भने ब्राकेट खोलेर गर्दा नि हुन्छ यसलाई हामीले इन्टिग्रेसन ब्राकेट खोल्यो भने x स्क्वायर माइनस 2ab प्लस b स्क्वायर गरेर हामी सेपरेट गर्न सक्छौँ dx हैन त्यसलाई चाहिँ हामी k टाइम्स अब 0 to a अब इन्टिग्रेबल भयो हैन इन्टिग्रेसन x स्क्वायर dx यो 0 to a छदैछ अनि माइनस 2a इन्टिग्रेसन 0 to a x dx प्लस a स्क्वायर इन्टिग्रेसन 0 to a अनि त्यसबाट हाम्रो dx भयो ठीक छ अब यसलाई इन्टिग्रेसन गरौँ k टाइम्स हैन हाम्रो x स्क्वायर भन्छ x क्यूब बाई 3 भयो है x क्यूब बाई 3 लाई 0 to a गर्दाखेरि हाम्रो a क्यूब बाई 3 भयो मैले डाइरेक्ट गरे हैन अनि 2a इन्टु यो चाहिँ x स्क्वायर बाई 2 भयो इन्टु a स्क्वायर बाई 2 भयो 0 to a to 0 राख्दाखेरि हैन 0 to a राख्दाखेरि हैन प्लस a स्क्वायर इन्टिग्रेसन dx गर्दाखेरि चाहिँ x मात्रै आउँछ अनि त्यो भनेको चाहिँ इन्टु a आउँछ निकालौँ यो कति आउँछ k को टर्ममा a equals to को टर्ममा कति आउँछ k को पावर क्यूब बाई 3 a क्यूब बाई 3 अब यो के भनेको त कन्स्ट्यान्ट हो के निकाल्न पर्छ के कसरी निकाल्ने होला भन त के को टर्ममा आयो त्यो इक्वेसनबाट इक्वेसनबाट है सिम्पल छ हेर हाम्रो यहाँ y इक्वल्स टु k x माइनस a को होल स्क्वायर छ एउटा बाउन्ड्री कन्डिसन राख्ने हाम्रो x 0 हुँदाखेरि y कति हुन्छ x 0 राख्दाखेरि y कति हुन्छ यो इक्वेसनमा 0 यो प्रोफाइलमा के देखिन्छ x 0 भनेको यो पोइन्ट हो हेर यस्तो खालको ग्राफ छ हाम्रो यस्तो खालको ग्राफ छ यो भनेको x 0 हुँदाखेरि y चाहिँ यहाँ हुँदो रहेछ यो भनेको b हुँदो रहेछ x यता राखेपछि y कम हुँदै हुँदै जानु रहेछ जब x चाहिँ a हुन्छ अनि तब y 0 हुन्छ when x equals to a y 0 हुन्छ हैन when x equals to 0 y के हुन्छ b हुन्छ त्यो बाउन्ड्री कन्डिसन राख्यो भने चाहिँ हाम्रो k को भ्यालु आउँछ ठीक छ ल त्यो गरौँ है त
when x equals to 0 y equals to b त्यो गर्दाखेरि के भनेको कति आउँछ यो इक्वेसनबाट x equals to 0 राख्यो a स्क्वायर हुन्छ b भने चाहिँ k equals to कति आउँछ b by a स्क्वायर therefore एरिया a equals to हाम्रो b by a स्क्वायर राख्दाखेरि ab by 3 आउँछ एरिया अब थाहा पायो हामीले है अब यसमा झुकिन सक्ने पार्ट कहाँ भयो हेरौँ है सर र हेरौँ हामीले के गर्यौं हामीलाई हाम्रो मेन इन्टेन्सन भनेको x बार र y बार निकाल्नु हो फाइन्ड cg भनेको x बार एन्ड y बार फाइन्ड गर भनेको x बार को हामीसँग फर्मुला छ y बार को नि हामीसँग फर्मुला छ हैन x बार को फर्मुलाबाट थाहा भयो कि हामीलाई फर्स्टमा त एरिया चाहिने रहेछ एरिया निकाल्नको लागि इन्टिग्रेसन dA गर्यौं अब यही छ dA निकाल्ने बेलामा स्ट्रिप चुज गर्दाखेरि मिस्टेक गर्नु भएन यो हामीले अहिले भर्टिकल स्ट्रिप चुज गर्यौं है प्र्याक्टिस गरौँ त होरिजेन्टल स्ट्रिप चुज गरेको भए के हुन्थ्यो इक्वेसन होरिजेन्टल यसमा मैले होरिजेन्टल स्ट्रिप चुज गरेको भए के हुन्थ्यो होला यो होरिजेन्टल चुज गर्ने बित्तिकै यो dy हुन्थ्यो एउटा टर्म चाहिँ dA इन्टिग्रेसन dA हुन्थ्यो dA मा एउटा टर्म dy भइहाल्यो अनि यसको लेन्थ थाहा पाउनु पर्थ्यो यसको लेन्थ कति हुन्थ्यो कति हुन्थ्यो यहाँ देखि यहाँसम्मको लेन्थ कति हुन्छ यसकै एरिया हो नि त दिस लेन्थ भनेको यो भनेको dy भयो अनि यहाँ देखि यहाँसम्मको लेन्थ कति हुन्छ x भने चाहिँ सिम्पल x dy सिम्पल छ त है यो गर्न सकिन्थ्यो त्यही भएर सधैँ हेर्दाखेरि x dy हुन्छ y dx हुन्छ भनेर यसरी घोकेर उ गर्ने हैन सम्झिने हैन के हेर्ने स्ट्रिप लिने स्ट्रिप त यो रेक्टेंगल हो रेक्टेंगल भनेको लेन्थ इन्टु ब्रेथ जे आउँछ त्यही हुन्छ हैन काई अर्कै आउला हैन अब यस्तो जस्तो अर्कै आउने हेरौँ है त धेरै क्वेशन हामी प्र्याक्टिस गर्न भ्याउँदैन त्यही पनि ल यस्तो खालको आयो अर्को आयो यो उल्टो राखिदिएको थिएँ मैले यसलाई चाहिँ y इक्वल्स टु kx - a सेम इक्वेसन हो यहाँदेखि यहाँसम्म ए छ अब मैले यहाँ चाहिँ यसरी होरिजेन्टल स्ट्रिप लिएको थिएँ भने अनि यहाँ भर्टिकल स्ट्रिप यसरी लिएको थिएँ भर्टिकल स्ट्रिपको चाहिँ यही dx भयो इन्टु यहाँदेखि यहाँसम्म y नै हुन्छ हैन या y dx भयो यो अब यो होरिजेन्टल स्ट्रिप लिएको थियो भने ए हो हाम्रो dy भयो dy ओके dy इन्टु अब यसको लेन्थ यो लेन्थ भनेको कति हो हामीले x र y त यो रेफरेन्सदेखि यहाँदेखि नाप्ने हो यहाँदेखि नाप्ने हो हाम्रो हैन हाम्रो त यहाँदेखि नाप्ने हो x पनि यो एक्सिसदेखि नाप्ने हो y यो एक्सिसदेखि नाप्ने हो हामीले x dy लेख्यौं भनेर x भनेको त हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो यो डिस्टेन्स हो यो डिस्टेन्स हो है बुझिरहेछौ यो दिस इन्टु dy भयो यताको आयो यो स्ट्रिपको आयो नि एरिया यो स्ट्रिपको एरिया आउन त dy भयो अनि यो यति लेन्थ मात्रै लिनु पर्यो नि त यति लेन्थ चाहिँ कति हुन्छ यहाँसम्म a छ यहाँसम्म चाहिँ x छ a - x गर्नु पर्यो त्यही भएर यस्तो खालको भयो भने के भयो a - x इन्टु dy भयो यतिको लिने हो नि त हामीले x dy किन भएन भन्दाखेरि x भनेको सधैँ हाम्रो रेफरेन्स एक्सिसबाट लिने हो रेफरेन्स एक्सिसबाट x लिँदाखेरि त यति हुन्छ यो लेन्थ हुन्छ x भनेको हामीले स्ट्रिप त यो लिइरहेछौँ यो स्ट्रिप लिइरहेछौँ भन्दा हामीले यो लेन्थ लिनु पर्यो यहाँको लेन्थ भनेको दिस यो फुल b भयो सरी a भयो अनि यहाँसम्म x भयो त्यही भएर a - x गर्नु पर्यो ल कसले बुझेन भने त यही हो स्ट्रिप यति स्ट्रिप गरेर त इन्टिग्रेसन गर्ने त हो ठिक्क कहाँ झुकिन्छ त्यसलाई अलि बढी स्ट्रेस दिनु पर्यो तिमीहरुले पढ्दाखेरि यो बुझिन्छ आएन भने भन म फेरि भन्दिन्छु नो प्रब्लम सर हजुर भन सर यो x = 0 y = p आको फेरि भन्नु ए x = 0 y = x वाला अब हेर हाम्रो इक्वेसन भनेको यो छ हाम्रो इक्वेसन भनेको यो छ है यस्तो खालको इक्वेसन छ हाम्रो y = k x - a को होल स्क्वायर होला या js को इक्वेसन होस् त्यो मतलब भएन हामीलाई तर हाम्रो के हो इन्टेन्सन भनेको यो k को भ्यालु यो त कन्स्ट्यान्ट हो नि त यो कन्स्ट्यान्ट कसरी निकाल्ने भन्दा बाउन्ड्री कन्डिसनले बाउन्ड्री कन्डिसन भन्ने के हो भने हामीलाई केही कुरा चाहिँ नोन x र y को भ्यालु नोन भयो भन्ने यो त a भइहाल्यो कन्स्ट्यान्ट यो नोन जस्तो भयो कन्स्ट्यान्ट भनेको हामीलाई x र y भनेको भेरिएबल हो यदि x र y को भ्यालु नोन छ भने मात्रै पो यो के आउँछ हैन र भनेपछि बुझिरहेछौ तिमीले x र y नोन भयो भने मात्रै के आउँछ नि त हैन भनेपछि x र y कहाँको नोन छ यो पोइन्टको x कति हो भन त a हो नि त यो पोइन्टको x a हैन हजुर सर यो पोइन्टको x कति हो यो मैले यहाँ डट गरिराखेको 0 यो पोइन्टको y कति हो
बी बी यो पोइन्टको y कति हो 0 यो पोइन्टको y 0 भनेपछि हामीसँग के रहेछ when x = 0 हुँदाखेरि एउटा पोइन्ट हाम्रो 0 b रहेछ अर्को पोइन्ट चाहिँ हाम्रो a 0 रहेछ यो भनेको a 0 रहेछ यो भनेको b 0 यो दुईटा मध्ये एउटा सरी 0 b यो दुईटा मध्ये एउटा कन्डिसन आयो भने त दुईटा मध्ये कोअर्डिनेट जुन नै लगाए पनि के को त भ्यालु आउने भयो नि त अब x a राख्यो भने यो 0 भइदिन्छ इक्वेसन यो आएन x a राख्यो भने त यो 0 भइदिन्छ आएन x हामीले 0 राख्दाखेरि y कति राख्नु पर्यो b राख्दाखेरि त के को भ्यालु आयो नि त बुझ्यौ अनि राखेको हामीले त्यसरी निकाल्ने के को भ्यालु बुझिन्छ हजुर यस सर तो के अर्को सेकेन्ड फिगरमा के त्यो x को भ्यालु चाहिँ x - a - x भन्नु थियो नि ए त्यो बुझेन ल ठीक छ त्यो त्यो राम्ररी यस्तो खालको स्ट्रिप चाहिँ यो x - a भएको चट्टा बुझ्यो भने त सबै न्युमेरिकल आइहाल्यो नि यही हो मेन इम्पोर्टेन्ट मैले अघि चाहिँ भने यस्तो न्युमेरिकल फुल दुईटा मात्रै गरे पुग्छ तर यो स्ट्रिप लिएको चाहिँ सबै न्युमेरिकलबाट सरसर्ती हेर स्ट्रिप लिएको बुझ्यो भने तिमीहरूले यो न्युमेरिकल गर्यो ल हेरौँ फेरि यो हाम्रो छ हामीलाई निकाल्नु छ होरिजेन्टल स्ट्रिप लियौँ रे यसको एरिया निकाल्नु छ यसको एरिया भनेको यो रेक्टेंगल हो यो लेन्थ इन्टु यो ब्रेथ भनेको के हुन्छ ल भन त dy हुँदैन यो y डिरेक्सनमा छ थोरै छ dy भयो यो यसमा त कन्फ्युजन छ के छैन सर छैन अब अनि यो रेक्टेंगल हो यस्तो खालको हाम्रो स्ट्रिप हो यो हामीलाई डाइमेन्सन dy भयो भने यसको लेन्थ निकाल्नु पर्यो हामीले यसको लेन्थ कति हो भन्ने हामीले निकाल्नु पर्यो ल हेर यो इक्वेसन छ हाम्रो यसको इक्वेसन छ y = k x - यस्तो भएको भए हाम्रो क्वेसन ओरिजिनली यस्तो हैन x - a को होल स्क्वायर छ यसको इक्वेसन यो y र x भनेको के हो भने सधैँ हाम्रो x भनेको यहाँबाट के भन्छ यो भर्टिकल यहाँबाट नाप्ने भयो सपोज यो xy हो भने हाम्रो x भनेको यसरी नाप्ने भयो यो डिस्टेन्स भयो y भनेको यताबाट नाप्ने भयो सधैँ x र y भनेको त यस्तै हुन्छ ठीक छ अब हामीले यो dy भयो x dy लेख्दियौँ भने त के भयो भने त यो x dy भनेको त यहाँको स्ट्रिपको आयो यहाँको आयो त आएन भनेपछि यहाँको यति लेन्थ निकाल्न के गर्नु पर्यो यहाँसम्म हामीलाई a हो भन्ने थाहा छ अनि यहाँसम्म चाहिँ x हुन्छ जुनै पोइन्टमा नि x हो नि त x भनेको त भेरिएबल हो x हुन्छ भनेपछि a - x गऱ्यो भने बल्ल यो स्ट्रिपको लेन्थ आयो अनि a - x भनेको लेन्थ अनि इन्टु dy भनेको ब्रेथ बुझिन्छ बुझे सर थ्याङ्क यू सर क्लियर भयो हजुर बुझे सर ल मैले भने पढ्दाखेरि कुन कुरामा मिस्टेक हुन्छ भनेर ख्याल गर्नु यो कुरामा अलि स्ट्रेस दिनु यस्तो खालको न्युमेरिकल गर्दा दुईटा मात्रै प्र्याक्टिस गर्नु फुलै धेरै चाहिँदैन फेरि भने नि सबैलाई अप्टिमाइज गरेर पढ्नु पर्यो पास हुनलाई पढ्ने हो नि त अनि त्यही भएर दुईटा तीनटा न्युमेरिकल गरेर तर यो कुरामा चाहिँ ध्यान दिने हो सबै न्युमेरिकलहरुमा कसरी स्ट्रिप लिइरहेछ भनेर सरसर्ती हेर्ने हैन अनि केही कन्फ्युज भयो भने फेरि हेरिहाल्ने गरिहाल्ने त्यसरी गर्नु पर्यो यसमा ल अब हामीले एरियासम्म निकाल्यौँ ठीक छ एरिया निकाल्नु ल एरिया निकालेकोसम्म बुझ्यो केही छ कन्फ्युजन यो अब धेरै गजाङगुजु भयो यताको म मेटे है ल अब हामीले एरियासम्म निकाल्यौँ अब हाम्रो काम के रह्यो फर्मुला लगाउने यो त अफ कोर्स अलवेज अ भेरिएबल यो आफै इन्टिग्रेसनको टर्ममा छ हामीले एरिया त जुन इन्टिग्रेसन टर्ममा थिएन बाहिर थियो कन्स्ट्यान्ट यसको टोटल एरिया निकाल्यौँ अब x बार निकालौँ हामी है त x बार भनेको चाहिँ हाम्रो 1/a इंटीग्रेशन x dA रहेछ बाइ फर्मुला हैन अब हामीले dA स्ट्रिप लिन पनि जानिसक्यौँ हाम्रो फिगर यो हैन हाम्रो फिगर यो यसमा हामीले भर्टिकल स्ट्रिप लिएको छ अब भर्टिकलले पनि लिन सकिन्छ होरिजेन्टल पनि लिन सकिन्छ अहिले यसमा मैले होरिजेन्टलको पनि भने इक्वेसन भर्टिकल पनि भने है यसको उल्टो भइदिएको थियो भने नि कसरी गर्ने त्यो पनि भने मैले हैन तर लिँदाखेरि सजिलो के हुन्छ या तिमीहरुलाई अब कन्फ्युज हुन सक्छ नि त भर्टिकल लिने होरिजेन्टल लिने के गर भने यो 1/a गरेर हामीले यहाँ x छ भने हामीलाई यहाँ के चाहिन्छ इन्टिग्रेसन गर्न यहाँ x छ भने हामीलाई के चाहिन्छ इन्टिग्रेसन गर्न के चाहिन्छ dx चाहिन्छ कि dy चाहिन्छ इन्टिग्रेसन x dy लाई गर्ने कि इन्टिग्रेसन x dx के चाहिन्छ भनेको dx चाहिन्छ नि त अफ कोर्स dy हो र हैन यो x dy लाई त इन्टिग्रेसन गर्न यसलाई फेरि y को टर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ x मा x लाई फेरि y को टर्ममा यो थ्रु दिस इक्वेसन
x लाई फेरि y को टर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। सजिलो के हुन्छ भने यहाँ x छ भने यहाँ dx वाला स्ट्रिप ल्याऊ भने चाहिँ x भनेको यहाँ dx वाला स्ट्रिप भनेको त अफकोर्स भर्टिकल यो स्ट्रिप हो। यहाँ dx आउनुपर्छ भने चाहिँ यो dx आउनुपर्छ भने चाहिँ यो भर्टिकल स्ट्रिप हुनुपर्दो रहेछ भन्ने थाहा भयो त हामीलाई। फेरि द्याट डजन्ट मिन कि यु क्यान टेक होरिजेन्टल स्ट्रिप। होरिजेन्टल स्ट्रिप चाहिँ लिन पाइँदैन भन्ने होइन, तिमीहरूलाई सजिलो मात्रै गराइदिएको, कन्फ्युज हुन्छ भनेर होरिजेन्टल लिने कि भर्टिकल लिने होइन, त्यो कन्फ्युज हुने होइन। एउटा फलो गर्यो भने सजिलो हुन्छ। फेरि त्यो जुन फलो गर्यो त्यसमा फेरि कन्फ्युज भयो, यो होरिजेन्टल स्ट्रिप लिन भर्टिकल स्ट्रिप लिन कन्फ्युज भयो भने फेरि होरिजेन्टल स्ट्रिप लिएर पनि गर्न आउँछ भने अर्को पनि ट्राई गर्न सक्यो नि त तिमीहरूले होइन। या कन्फ्युज यसरी ठिक भएको छ कि छैन भनेर उ गर्नुलाई तिमीहरूलाई गाह्रो भयो भने अर्को पनि गर्न सक्छौ भनेर मात्रै त्यो दुईटा सिकाएको। अब यहाँ x भयो भने dx लियो, dx भनेको भर्टिकल स्ट्रिप हो, हाम्रो x त अलरेडी छँदैछ। अब dA त हामीले लेखेको, dA कति हुन्थ्यो यो स्ट्रिप लिँदाखेरि, dx यहाँ छ, यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ, यो dx भइहाल्यो, यहाँदेखि यहाँसम्मको लेन्थ y dx। ल अब हाम्रो a त हामीले कन्स्ट्यान्टको रूपमा हामीले निकालिसक्यौँ, a यति भयो। यसलाई हामी सब्स्टिट्युट गरौँ, a भनेको हाम्रो ab/3 छ, यसलाई 3/ab गरौँ हैन। x छ हामीले x को टर्ममा राख्ने हो, यो y इन्टिग्रेबल हुँदैन, y लाई चाहिँ x को टर्ममा राख्ने हो, x * y त यहाँ छ हैन। k को पनि हामीलाई भ्यालु छ, k = कति b/a² k * x - a को होल स्क्वायर dx। ल अब यसलाई चाहिँ हामीले मल्टिप्लाई गरेर इन्टिग्रेसन गर्नु पर्यो। अब लिमिट राख्नु पर्यो, लिमिट कहाँदेखि कहाँसम्म राख्नु पर्यो, यो हामीले के यो लिमिट कहाँदेखि कहाँसम्म राख्नु पर्यो भन्ने केले डिटरमाइन गर्छ भन्दा स्ट्रिप कुन लियौ, यो भर्टिकल स्ट्रिप नै लेखेछौँ भने कहाँदेखि कहाँसम्म जान्छ यो लिमिट, 0 देखि a। 0 देखि a। ल अब सुरु गरौँ इन्टिग्रेसन गर्नको लागि है। अब यो b काटिन्छ होला, यसलाई 3/a³ इन्टिग्रेसन 0 to a। अब यसलाई x इन्टु हैन, अब a² - 2ab + b² आफै गर, मैले जसरी गर्नुपर्छ भन्ने छैन, यसलाई डाइरेक्ट इन्टिग्रेट गर्दा पनि भयो, या यही सार्ने हैन, यो सार्यो भने आउँदैन, तिमीहरूलाई यही आफैले गर अनि प्र्याक्टिस हुन्छ, अनि कहाँ मिस्टेक हुन्छ भन्ने पनि थाहा हुन्छ। यहाँ मैले गर्दैकोसँग कम्पेयर गर्न मिल्यो नि त, a² - 2ab + b² इन्टु x है। 3/a³ इन्टिग्रेसन 0 to a भयो, x ले मल्टिप्लाई गरिदेऊ, x³ माइनस सबैको एउटा डिग्री बढ्ने भयो 2ax² + a² dx भयो। हामीसँग लिमिट पनि छ। अब सबैलाई 1 to 1 इन्टिग्रेट गर, 1 to 1 इन्टिग्रेट गर्दाखेरि इन्टिग्रेसन x³ dx माइनस 0 to a छँदैछ हाम्रो लिमिट, माइनस 2a इन्टिग्रेसन x² 0 to a छँदैछ हाम्रो लिमिट, प्लस a² इन्टिग्रेसन 0 to ax dx छँदैछ लिमिट है। सबैलाई अब इन्टिग्रेसन गर्ने हामीले 3/a³ र त्यो जानिसक्यो कि स्टेपको मार्क्स आउने हो x4/4 हैन। यसलाई a4/4 लेख्दै डाइरेक्ट, माइनस 2a इन्टु हाम्रो a³/3 भनेको a³/3 x³/3 हुन्छ, त्यो चाहिँ a³/3 आउँछ, प्लस a² इन्टु x²/2 आउँछ, त्यो भनेको a²/2 आउँछ। ल यो सबै सिम्प्लिफाई गरेर यति चाहिँ मलाई बनाइन्छ। कति आउँछ आन्सर, a/4। कति a/4। a/4। ल हेर, एउटा कुरा ख्याल गर्नुपर्ने, हेर एकदम भेरी भेरी इम्पोर्टेन्ट, एकदम चनाखा भएर सुन, के इम्पोर्टेन्ट हो भने हाम्रो यो फर्मुलाको मिनिङ x बार इक्वल्स टु 1/a इन्टिग्रेसन x dA हो हैन। यसको मिनिङ भनेको के भने यो x भनेको जुन स्ट्रिप लिन्छौ त्यो स्ट्रिपको सेन्ट्रोइडसम्म हो है। dA त हामीले खाली यो लेन्थ गर्छौँ, यो x भनेको चाहिँ हामीले यो भर्टिकल स्ट्रिप लिएर छौँ यहाँदेखि यसको सेन्ट्रोइड, यो आफैमा यति पातलो छ dx छ भनेर भनेको छौँ, यसको सेन्ट्रोइडसँग पनि अफकोर्स x नै होला, त्यही हो भनेर हामीले x लाई x नै राखेको हो। यो पातलो छ नि त, यहाँ सेन्ट्रोइड र यो एउटै हो, त्यही भएर हामीले x लाई x राखेको हो। यदि तिमीहरूले होरिजेन्टल स्ट्रिप लिइदिएको थियो भने, हेर है, होरिजेन्टल स्ट्रिप लिइदिएको थियो भने
यहाँ झुकिने हो, यही त हो यसमा बिगार्ने। यो होरिजेन्टल स्ट्रिप लिएको थियो भने के गर्नु पर्यो, यो फर्मुलाले के भन्छ 1/a इन्टिग्रेसन x dA भन्छ। यो x भनेको स्ट्रिपको मिड पोइन्टसम्म रहेछ भनेको हो। यदि तिमीले होरिजेन्टल स्ट्रिप यसरी हाम्रो होरिजेन्टल स्ट्रिप लिएको थियौ भने त हैन, हेरौँ यसरी हाम्रो होरिजेन्टल स्ट्रिप लिएको थियो भने त यहाँदेखि हाम्रो मिड पोइन्टसम्म जान्थ्यो हो। यो मिड पोइन्ट भनेको त x हुँदैन त, फेरि x भनेको त हाम्रो खासमा यहाँदेखि यहाँसम्म हो। भनेपछि यसलाई कति लेख्नु पर्थ्यो, यो फर्मुलालाई 1/a इन्टिग्रेसन कति लेख्नु पर्थ्यो, x/2 अनि dA गर्नु पर्थ्यो, अनि चाहिँ होरिजेन्टल स्ट्रिप लिन पाइन्थ्यो। यही कन्सेप्टको फरक हो। तिमीहरूले होरिजेन्टल पनि लिन पायो, भर्टिकल पनि लिन पायो, तर यो कुरा ख्याल गर्नु पर्यो। त्यही भएर अब यो के ख्याल गर्नु पर्ने रहेछ भनेर दिमाग घुम्यो भने, नघुमाउने दिमाग के बुझ्ने भने x बार छ, हामी भर्टिकल स्ट्रिप लिन्छौँ, x बार निकालिरहेछौँ हैन, हामी dx वाला लिन्छौँ, भर्टिकल स्ट्रिप लिन्छौँ। भर्टिकल स्ट्रिप लियो भने त हेर त अघि ख्याल नगरिकन नि निस्क्यो, त्यो याद गर्नुपर्ने, किनभने भर्टिकल स्ट्रिप छ भने x त यहीँसम्म हुन्छ। अब y बार लिइरहेछौँ हामी भने हामी ओरिजेन्टल स्ट्रिप लिन्छौँ, ओरिजेन्टल y बार लिइरहेछौँ भने ओरिजेन्टल स्ट्रिप लिन्छौँ, जसरी सुकै सम्झ। x बार लिँदाखेरि हामी भर्टिकल लिन्छौँ, त्यसरी सम्झिन सक्छौ भने त्यसरी लिनु, नत्र x बार हुँदा हाम्रो x भनेको dx भनेको भर्टिकल स्ट्रिप, y बार निकालेछ भने dy भनेको होरिजेन्टल स्ट्रिप, जसरी सुकै सम्झ। त्यो गर्यो भने चाहिँ यो कुरा सम्झिराख्नु पर्दैन। फेरि होरिजेन्टल र भर्टिकल जे पनि लिन पाइन्छ भनेर यो फर्मुला ट्याङ्की राख्यो भने त गल्ती हुन्छ फेरि है। यो कन्सेप्ट चाहिँ यो मेन कन्सेप्ट चाहिँ यो, मैले यसमा रेगुलरमा पढाउँदाखेरि यो उसमा पनि टाइम इन्भेस्ट गरेको थिएँ, तर अहिले यो बिर्स्यौ भने पनि फरक पर्दैन। के चाहिँ फेरि गर्न पाइएन भने x बार हुँदाखेरि dx वाला लिने, y बार हुँदाखेरि dy वाला लिने। ओके, यो a/4। अब सिमिलरली y बार भनेको 1/a इन्टिग्रेसन y dA हो है, इन्टिग्रेसन y dA हो, अनि त्यसपछिबाट इन्टिग्रेसन y dA हो। अब यसमा चाहिँ हामीले y dA गरिरहेको छौँ। हामीले हेरौँ है, मैले हेर तिमीहरूलाई यो न्युमेरिकल एउटै न्युमेरिकल गराएको छु, धेरै प्रब्लम, धेरै न्युमेरिकल प्र्याक्टिस गरेर काम छैन, धेरै न्युमेरिकल पढाएर पनि काम छैन, धेरै न्युमेरिकल तिमीहरू प्र्याक्टिस गरेर पनि काम छैन। के गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो, बुझ्न पर्यो। बुझ्न भनेको फेरि एकदम ठुल्ठुलो कुरा बुझ्ने होइन, न्युमेरिकल गर्ने टेक्निक बुझ्ने हो। न्युमेरिकल तिमीहरूले हेरेपछि कसरी सल्भ गर्ने भन्ने चाहिँ थाहा हुनु पर्यो। त्यस्तो थाहा भने जस्तोसुकै न्युमेरिकल पनि सल्भ हुन्छ। मोमेन्ट अफ इनर्सियामा यो इन्टिग्रेसन मात्रमा यति कुरा थाहा हुनु पर्यो, अरू केही पढ्नु पर्दैन, यति कुरा मात्रै पढ्ने हो। दुनियाँ इन्टिग्रेसन आउँछ मलाई भनेर जानेको छ, यही मात्रै चिप्ल्यो भने गयो। त्यही भएर कुन कुरालाई टाइम बढी दिने त्यो ख्याल गर्नु पर्यो है। मैले 1.5-2 घन्टा लाएर यो पढाइरहेको छु भने चाहिँ यो सबै इन्टिग्रेसनदेखि लिएर यो मेथडै, यो पार्ट मोमेन्ट अफ इनर्सियाको यो पार्टै सक्यो कि यति भएपछि सबै कुरा कभर भयो। तिमीहरूले जति न्युमेरिकल हेऱ्यो भने यो कन्सेप्टले मिलेन भने मलाई भन्न, सबै मिल्छ। अब y बार हेरौँ। अब त्यसरी होरिजेन्टल पनि लिन पाइयो, भर्टिकल पनि लिन पाइयो। त्यसरी लजिक मिलाएर गर्छौ भने तिमीहरूको सेल्फ प्र्याक्टिस, तिमीहरूलाई त्यति धेरै टाइम छैन, कन्फ्युज पनि हुन्छ होला। अघिकै मैले भनेको जुन तिमीहरूले मेमोराइज गरेको थियो त्यही। अब यो y बार हो भने के लिने रे, यहाँ त्यही बुझ्ने। y बार हो भने के लिने, y बार हो भने dy भएको स्ट्रिप लिने। कुन हुन्छ dy भएको स्ट्रिप, x dy, होरिजेन्टलतिरको यही हो, y = k x - a को होल स्क्वायर। ल dy भएको स्ट्रिप। अनि त्यो अब सोचिराख्नु परेन यो मिड पोइन्टसम्म लिने कि कता लिने, त्यो दुनियाँ सोचिराख्नु परेन। यति भएपछि आफै मिल्दै जान्छ। अब y इन्टु अब यसको dA त निकाल्न आइहाल्छ। यसको dA कति हुन्छ भन्दा यो लेन्थ dy इन्टु यो लेन्थ कति रहेछ, कति हुन्छ यहाँको यसको लेन्थ, x कति हुन्छ भन, कति हुन्छ, खै त भनेको यो लेन्थ चाहिँ भन न यहाँबाट, यो फिगरबाट x dy भयो, यो लेन्थ कति, x किन हिचकिचाएको, x त हुन्छ नि। मैले अघि नै भनिदिएको छु त, अघि नै मैले तिमीहरूलाई ढुक्क हो, जुन कर्वको xy भनेको छ त्यो कर्व भनेको xy भनेको सधैँ ओरिजिनबाट, यो एक्सिसबाट लिने हो, यहाँबाट लिने हो, यहाँबाट लिने हो। यो लेन्थ सोधिरहेको छ त x हुन्छ, यहाँको भने नि x, यहाँको भने नि x,
सबै यो एक्स भयो। अब अघिको उल्टो भइदिएको छ भने अघि मैले भनिहालेँ। अर्को कुनै छ ल सपोज हेरौँ न अझै प्र्याक्टिस गरौँ ल हेरौँ। अब यहाँ हाम्रो अर्को छ है यस्तो आइदियो ल यहाँबाट सुरु भयो ल यहाँबाट सुरु भयो है यहाँबाट सिधै y इक्वल्स टु kx यस्तो यस्तो गरिदियो। अब यहाँबाट सुरु भएको भन्ने बुझ्यो भने यो फेरि यसको स्ट्रिप लिनलाई यसको अब समथिङ यो ए भयो यो बी भयो भने यसको स्ट्रिपको यो dy भयो। यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो के हो भन्दाखेरि x हो। यहाँदेखि यहाँसम्मको मात्रै x हो भनेपछि यो टोटल a + b - x गर्नु पर्यो। जस्तो उल्टो पाल्टो दिए जस्तो दिए पनि त्यो जान्नु पर्यो। यस्तो दिएको छ यस्तो खालको दिएको छ हामीले यो स्ट्रिप लियौँ यसमा चाहिँ x² + y² = a² त्यस्तो के दिएको छ भने यो स्ट्रिप भनेको dy यसको लेन्थ भनेको ओरिजिनदेखि यहीँसम्म भनेपछि यो त अफकोर्स x हो। यस्तो भर्टिकल छ भने यो dx कहाँदेखि तलदेखि यहाँ माथिसम्म यो कर्भको पोइन्टसम्म भनेको छ भने चाहिँ अफकोर्स यो के भयो भन्दा y भयो। बुझ्यो जस्तो दिए पनि खालि हेर्ने अरू नम्बर अफ डिफ्रेन्ट फिगरमा स्ट्रिप कसरी दिइरहेछ भनेर हेर्ने। ल अब फेरि ब्याक टु क्वेसनमा y इन्टु यो हाम्रो के आएको थियो हामीले ओरिजिनल स्ट्रिप दिँदाखेरि इन्टु के आएको थियो x इन्टु यहाँ y भएको र dy राखेको ठिक छ 1/a। ल अब यसलाई a को हाम्रो थाहा छ 3 हाम्रो ab यसलाई उल्ट्याएको हैन इन्टिग्रेसन हाम्रो y छ y त इन्टिग्रेबल अफकोर्स यहाँ dy भएपछि इन्टिग्रेबल भयो। अब x लाई चेन्ज गर्नु पर्यो। अघि y लाई x को फर्ममा थियो भने अब x लाई चाहिँ y को फर्ममा आयो। छदैछ हाम्रो इक्वेसन कति हुन्छ गरौँ। हामीसँग y इक्वल्स टु k टाइम्स x माइनस a को होल स्क्वायर छ। k लाई पनि हामीले के निकालेको छौँ k को भ्यालु b/a² निकालेको छौँ x माइनस a होल स्क्वायर। यो y छ हामीले यही x लाई चाहिँ y को टर्ममा लिएको हैन x लाई y को टर्ममा भने चाहिँ a² टाइम्स y बाई b इक्वल्स टु x माइनस a को होल स्क्वायर भनेपछि x माइनस a इक्वल्स टु हाम्रो के हुन्छ a√y बाई √b भयो। अनि देयरफोर x इक्वल्स टु a प्लस a√y बाई a√b। यो त बियो बुझ्यो नि हैन। यो x हामीलाई चाहियो यहाँ x चाहिँ y को टर्ममा चाहिएको भएर यो यति गरेको बुझिन्छ। बुझिन्छ यस सर बुझेन भने सोध है। खालि सिम्प्लिफाई हो कहीँ झुकिन सक्छ कि आफूले यहाँ हेर्दाखेरि मैले जसरी मेरो दिमाग चल्छ त्यसरी दिमाग नचल्न सक्छ। कपीमा कोर्यो भने आउँछ यो सधैँभर सँगसँगै गर्ने भनेको है। ल y भयो x हामीले y को टर्ममा लेखौँ है त a प्लस a टाइम्स √y बाई b √y बाई √b है √y बाई √b। ल अब dy अब यसलाई इन्टिग्रेसन गर्ने त अब हामीले इन्टिग्रेसन पनि गरौँ। अब यसको सुरुमा लिमिट राख्नु पर्यो। लिमिट कहाँदेखि कहाँसम्म राखौँ भन त म हामीले यो होरिजेन्टल स्ट्रिप लिइरा हो यो होरिजेन्टल स्ट्रिप लिइरा हो यो हाम्रो a छ यो हाम्रो b छ कहाँदेखि कहाँसम्म राखौँ 0 देखि b 0 देखि b है 0 देखि b 3/ab इन्टिग्रेसन 0 देखि b अनि y अनि a प्लस a√y बाई √b dy लिमिट राख्यौँ। अब दुईटाले मल्टिप्लाई गरेर हामी इन्टिग्रेसन गरौँ 3ab भइहाल्यो। दुईटा मल्टिप्लाई गरौँ हामीले इन्टिग्रेसन ay 0 टु b भयो अनि dy भयो प्लस हेर है मल्टिप्लाई गरेको बिग्रिन सक्छ 0 टु b a बाई √b है। मैले फेरि डाइरेक्ट नगर्ने नि बिगारिदिन्छु तिमीहरूले त। मैले एक्जामको पेपर तिमीहरूको फाइनलको एक्जामको पेपर चेक गरेको तिमीहरूको त कपी होइन सबै यस्तैमा मिस्टेक गरे त अब के गर्नु काट्नै पर्छ मार्क्स। यहाँभन्दा तलको बिग्रिन्छ a बाई √b अनि त्यसपछिबाट हाम्रो y छ यो √y मल्टिप्लाई गर्दा कति हुन्छ यहाँ y को पावर कति हुन्छ 1 + 1 3/2 हुन्छ dy 3/ab। ल इन्टिग्रेसन गरौँ हामी a छ इन्टु y² बाई 2 भनेको b² बाई 2 आउँछ प्लस a बाई √b
इन्टु अब y को +1 गर्नु पर्यो हैन +1 गरेपछि फेरि b को लिमिट राख्नु पर्यो b को पावर +1 गर्दाखेरि 5/2 हैन अनि इन्टु 2/5 यतिको त बुझ्छ होला है बुझेन भने भन है गर्दिन्छु यो पनि एक स्टेप त स्किप गर्न पाइयो नि यति ल अब निकाल एन्सर यो रुट यो घटाउ 5/2 - 1/2 गर के आउँछ मलाई एन्सर भन अब एक लाइन सिम्प्लिफाई गर्न छोड्दिएँ मैले एबी निस्किन्छ काटिन्छ के आउँछ होला यहाँ कति आउँछ हैन कि यता कतै मिस्टेक भयो नि भन आफै कपीमा गर्ने भने चाहिँ मैले कति आयो कसैको एन्सर आयो भने भन ल घटाउ न b को पावर 5/2 - 1/2 गर्दाखेरि चाहिँ कति आउँछ 4/2 भनेको b स्क्वायर आउँछ यहाँ ab स्क्वायर आउँछ ab स्क्वायर आउँछ एलसीएम ल्याऊ पासङ भाइ कति आयो पढ्दैछु सर ल गर बिचमा अड्के क्या हो तिमी कसरी फेल भयो अलिअलि त एन्सर भन्छ त तिमी त क्लासमा के भयो एक्जाम बिगारे के हो अब बिग्रेको सर ए बिग्रिन्छ त्यस्तै हुन्छ केही छैन ल दुईजनाले एन्सर भन दुईजनाको सेम एन्सर भयो भने एप्रुभ भयो है So 5/3 AB. 5/3 AB. AB हजुर आउनु होला हौ AB त काटिन्छ होला A plus एकैछिन हेर त हेर केही छैन चेक गर एकचोटि फेरि 3/AB ल गर्नै पर्ने भयो कति आयो 27B/10 कसले भनेको यो सुप्रिया यही हो है अब यो त एक लाइन गर्दा मात्रै छोडेको मैले तिमीले यत्रो किन टाइम लाग्यो भने तिमीले म सँगसँगै गरेको थिएन होला कि मैले यहाँ फास्ट गरेर आज डेढ घन्टा भयो एउटा हिसाब गरेँ के फास्ट गर्नु फास्ट भइरहेछ हो तिमीहरूलाई फास्ट भइरहेछ भने भन अझ स्लो पढाउँछु तर अब धेरै कन्टेन्ट छ कभर गर्ने ल यति नै हो एक्स बार र वाइ बार आयो अब यति गऱ्यो भने हाम्रो 8 मार्क्स आयो कम्तीमा 8 मार्क्स मिनिमम 8 मार्क्स यो सेन्ट्रोइड मात्रै सोध्यो भने मिनिमम 8 मार्क्स हो है अब यहाँ कति धेरै चिज गरे जस्तो लाग्छ किनभने मैले डाइरेक्ट न्युमेरिकलबाट सुरु गरेर सबै कन्सेप्टहरू कभर गर्ने हिसाबले गरेको भएर धेरै कुरा गरे जस्तो लागेको हो हैन धेरै कुरा केही गरेको छैन हामीले सुरुमा एरिया निकालेको एरिया निकाल्न नि के भन्छ की पोइन्ट कहाँ भयो भन्दा डीए निकाल्ने स्ट्रिपको इक्वेसन बनाउने अनि हामीले एक्स बार निकाल्न नि कहाँ भयो की पोइन्ट भन्दा कुन स्ट्रिप दिने र डीए को एक्सप्रेसन
y को पनि सेम y हुँदाखेरि dy भने चाहिँ कुन स्टेप लिने र यो dA को एक्सप्रेसन dA को एक्सप्रेसन मैले यति टाइम खर्च गरेर यो dA को एक्सप्रेसन देखाएको छु तिमीहरु डिफरेन्ट काइन्ड्स अफ फिगर हेरेर dA को एक्सप्रेसन हेर स्ट्रिपको एक्सप्रेसन हेर सबै गर्न जरुरी छैन किनभने टाइम कन्ज्युमिङ हो इन्टिग्रेसन त गर्न आउँछ हैन तर एउटा दुईटा क्वेशन एटलिस्ट दुईटा क्वेशन चाहिँ गर्नुपर्छ यसमा ल अब सोध इन्टिग्रेसन मेथड हाम्रोमा केही छ प्रब्लम भन्ने सोध यो सक्यो अनि अब अर्को हामी फिगरको कम्बिनेसन गर्छौं एउटा न्युमेरिकल सकेसम्म सबै कन्सेप्टको क्लियर गर्छु त्यसपछि तिमीहरुको 12 मार्क्स आयो भन्ने बुझ्नु पर्यो अब तिमीहरु के गर यति जति कुराहरु मैले गरेको छु अब यो क्लास सकिसकेपछि अबको एक्जाम के हो एप्लाइड नै हैन फर्स्ट एक्जाम सुरुमा म्याथ छ एप्लाइड हो फर्स्ट एक्जाम के म्याथ हो म्याथ हो सर आर्ट गर्दै म्याथ हो म्याथ ए दुईटै लाग्नेलाई चाहिँ अब तिमीहरु आफूले म्यानेज गरेर दुईटै पढ एप्लाइड मात्रै लाग्नेले चाहिँ यो गर्नु पर्यो अब गएर अब चाहिँ यो क्लास पछि यो इन्टिग्रेसन मैले जुन तिमीहरुलाई सजेस्ट गरेको छु तिमीहरुले त्यो छोड्देऊ त्यो के नोट पढ्न अरूले भनेको यो पढ्ने यति पढ्ने यसो त छोड्देऊ मैले भनेको मान मैले तिमीहरुलाई किन गल्ती भन्ने हो मैले जे भनेको मान पास हुन्छौ पक्का पास हुन्छौ है त्यही भएर सुरुमा यो हेर्ने के हेर्ने भन्दाखेरि दुई तीनवटा अब न्युमेरिकल गर्ने यो त जानिहाल्यो दुई तीनवटा अर्को खालको न्युमेरिकल गर्ने हैन अनि त्यो न्युमेरिकल मिल्यो भने खुसी भएर अरु नहेर्ने हैन अरुको चाहिँ के हेर्ने स्ट्रिपको त्यो कसरी स्ट्रिप लिएको रहेछ त्यो इक्वेसन मात्रै लेख्ने हेर्ने 4-5 वटा हैन 4-5 वटा त्यो मात्रै लेख्ने हेर्ने कुनै आल्टो फाल्टो अर्को तरिकाले गर्न सकेको हुन सक्छ नो प्रब्लम तर आफ्नो तरिकाले त्यही यो चाहिँ कसरी आयो भन्नेतिर लाग्दैन तिमीहरुकोसँग मटेरियल होला गाइड होला के होला तिमीहरुको अर्को बुक होला प्रत्येक बुकमा आफ्नो तरिकाले स्ट्रिप लेख होला त्यो लेख्यो भने यो चाहिँ कसरी आको भनेर त्यो लजिक खोज्नुतिर लाग्दैन सरले कुन लजिक सिकाएको छ त्यो लजिक गरेर पनि यो मिल्छ कि मिल्दैन यो दुईटा सेम हो कि हैन भनेर कम्पेयर गर्नुतिर लाग्ने यदि तिमीहरुले डिफरेन्ट इक्वेसन देख्यो भने है मलाई एक्जामको बेला पनि सर यो चाहिँ कसरी आयो स्टेप यो चाहिँ कसरी आयो भनेर सोध्थे धेरै विद्यार्थीले हैन त्यो चाहिँ कसरी पढ्दाखेरि चाहिँ त्यस्तो क्वेशन आउँछ भने त्यही गाइडको स्टेप फलो गर्नतिर लाग्यो भने चाहिँ त्यसरी त गर्ने हैन मैले मेरो कन्सेप्ट के हो मैले जानेको कन्सेप्ट के हो त्यो गर्ने त्यो दुईटै गरेर सेम आउँछ कि आउँदैन हेर्ने अनि सेम आएन भने चाहिँ अनि सोध्ने है अनि त्यसरी गर यो इन्टिग्रेसन मेथड सकिन्छ यो मोमेन्ट अफ इनर्शिया म्याथमा झुक्किने भनेको यही इन्टिग्रेसन मेथड हो अर्को पनि गरिन्छ एउटा त प्र्याक्टिस पनि गर्नु पर्यो अनि त्यसपछिबाट बिमेन फ्रेममा चाहिँ थाहा छ मलाई धेरैलाई प्रब्लम छ अनि त्यसपछि बिमेन फ्रेम गर्नुला ठीक छ ल ठीक छ खै त आयो नि त रेस्पोन्स यस सर ल अब तिमीहरुलाई मैले सोधे अब यो मोमेन्ट अफ इनर्शिया भोलि हामी गर्छौं न्युमेरिकल त्यसपछि हामी त्यही बिमेन फ्रेम हो पढ्ने त्यसैमा हो कन्फ्युजन धेरै त्यो चाहिँ पढ्न पर्छ है हजुर सर ल त्यसपछि चाहिँ हामी बिमेन फ्रेम पढ्छौं है त आजलाई यति गरौँ भोलिको टाइमिङ चाहिँ हाम्रो तिमीहरुको के छ म्याथ क्लास कहिले छ म्याथ क्लास कति बजे राखेको छ छैन राखेको टाइम फिक्स गरेर छैन भोलिलाई छैन फिक्स गरेको छैन भने भोलि बिहान पढौँ न त एप्लाइड हुँदैन भोलि बिहान पढौँ है त बिहान ठिक हुन्छ हैन म्याथको सरले बिहान एकछिन गर्ने भन्नुभएको थियो ए बिहान गर्ने भनेपछि म दिउँसो लिउँला दिउँसो भनेको त कति 11-12 बजे कतिखेर तिमीहरुलाई छुट्टी हुन्छ 12 बजेतिर लिउँ न त है 12 देखि 2 बजेसम्म पढौँला ल आजलाई यति गरौँ के गर्ने तिमीहरुको काम भन्ने अरु क्वेशनहरु प्र्याक्टिस गर्ने अनि स्ट्रिपहरु लिने हेर्ने अनि त्यसपछि अब यसको ix निकाल्नु पर्यो भने नि मैले किन गरिन भने ix इंटीग्रेशन y स्क्वायर dA निकाल्न सिकाएको छु अब मल्टिप्लाई गरेर इंटीग्रेशन त गर्ने हो y पनि सोध्यो भने इंटीग्रेशन x स्क्वायर dA यो dA निकाल्न आइहाल्छ x स्क्वायरले मल्टिप्लाई गरेर इंटीग्रेशन गर्ने सेम होला है ल एन्ड गरे है त मैले भोलि भेटौँला हामी 12 बजे